यसैले शुभ कार्यमा जुटेका छौँ तैपनि सालमा काट्न अलि कठिन भएकाले तपाईँलाई सहयोगका निम्ति एकमुष्ट स्वागत गर्दछु आज हामी मोदी सरकार भर्सी शिश्रुपानी नेपालमा छौँ र यो हो हाँस्य व्यङ्ग्यको दमदार भिडन्त संचार माध्यममा केही समयदेखि आएका मोदीका अपुष्ट विचारहरूलाई तिर्दै हृष्टपुष्ट विचार बनाउने उद्देश्यले हामी कार्यक्रममा जुटेका छौँ हामीले मोदीका विशेष दूत मार्फत सन्देश पठाउन चाहेका थियौँ विशेष दूतले त हामीलाई भेटेर कार्यक्रम रोक्न आग्रह गर्दै हुनुहुन्थ्यो हर कार्यक्रमलाई रोक्ने उहाँको पुरानै आदत रहेछ हामीले त्यसलाई वास्ता गरेनौँ र कार्यक्रमलाई गरी छाड्ने निर्णय गर्यौँ हाम्रो कुरा सुनेपछि नेपाललाई असल मित्र ठानेर मोदीले आफै आउने कुरा व्यक्त गर्नुभएछ तर मोदीका अघि पछि दौडने जाँबर गाडी लगायतका अन्य दुई दर्जन गाडीलाई पुग्ने इन्धनको झगडा नेपालमा नभएका कारणले नआउने कुरा पनि हामीले सुनेका छौँ तैपनि मोदीसँगको हाम्रो निकटको सम्बन्ध छ मोदीका धर्मपुत्र जितबहादुर शाहरूका साक्कै मामली दाईका ससुराका भान्जाका बहिनी ज्वाइँसँग हाम्रो कूटनैतिक सम्बन्ध राम्रो भएकाले हामीले हाम्रो पहललाई अझै जारी राखेका छौँ आशा छ सफलीभूत हुनेछ मोदीलाई हामीले फेसबुकको अनलाइनमा ट्विटरको कुलाइनमा फोनको प्रत्यक्ष वार्तामा खोज्यौँ तर उनीसँग सिधा सम्पर्क गर्न हाम्रा प्रधानमन्त्रीले त मिल्दैन भनेपछि फोटामा प्रत्यक्ष भेट्ने निधो गर्यौँ आज अगाडिपट्टि फोटामा मोदीजी हुनुहुन्छ हामीले कार्यक्रम रोकेनौँ स्टुडियोको घडीमा 3 बजेको छ अगाडि लैजाने अनुमति दिनुहुन्छ भने तालीको सङ्केतको अपेक्षा गर्दछु सही समयमा कार्यक्रम सुरु गर्ने हाम्रो पुरानै बानी भएकोले सबैभन्दा पहिले राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिनु हुन यहाँहरू सबैमा विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनु हुन अनुरोध गर्दछु आजका यस कार्यक्रमका प्रमुख अतिथि महामहिम नरेन्द्र मोदीलाई हाम्रो संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन माला पहिराएर स्वागत गरिदिनु हुन मसिस्लो पानी नेपालका सबैभन्दा दुब्ला पातला यानि कि पिलन्दरे सदस्य देवी घिमिरेज्यूमा सनम्र अनुरोध गर्दछु मोदीसँग आम नेपालीका तर्फबाट मनका कुरा राखिदिन आज हामीले केही स्रष्टाहरूलाई चयन गरेका छौँ उहाँहरू प्रतिनिधि स्रष्टा मात्रै हुनुहुन्छ र आम नागरिकको जनगुनासोलाई पनि हामी अन्त्यमा समेट्नेछौँ नरेन्द्र मोदी आफै पनि भाषणवाद अथवा भाषणका अझ स्रष्टा भएकाले म आशा गर्छु आजका स्रष्टाहरूले एक शब्द पनि भाषण गरेर सेकेन्ड हुने जमर्को गर्नुहुने छैन